बाबू भाई अब शुद्ध पड़ रहा है नींद पनि लायो अनिदे पनि भयो सब दुनहा गुरास भयो म त हिजो गइ पनि गएन के रे इनेहरु सबै हिजो दुनहा गुरास भयो एउटा निकाल दिनु त ह एउटा निकाल दिने लास्ट चाहिँ निकाल दिने बास भयो हो सुन्नु हामी हामी यहाँ झोलले पनि बास भयो हाय पछि बोले पनि बास भयो ए ए जड़ै चिरी लिले कुलुले यो खेटै हुनि रही चरा सपनामा देख्यो भेटै हुने राइजला थप आयो यस्तो राम्रो खाएर थप आयो मम्मीको तर्फबाट है आमा भएर दिनु म त आमा नहुन् भए दिनु नि अनि यसकोला के गरे बुवाले देखो बुवाले के हुन्छ नि हो त्यही भएर बुवाले लाउरे के तिमीले देखो के बुवाले छोरा लाग्न सोले आमा पाउँछ कि बुवाले पो कमान बिचारे सुकी मा गयो हजुर क्यारो फुला लाउन्या हो ए क्यारो फुला लाउन्या हो ए लाउन्या हो माझी दैले माथै आले माथै परो निगलीको हाना काट्ने हो कि भाँच्ने भन् भन् हे निगलीको हाँगा काट्ने हो कि भाँच्ने चल मरने हो कि जिंदगी ये अर्को साला मरने हो कि बाचने नमुलेको जाता पैसा दाना सुन्तला जाना
सुन्तला हैन यो जानेन ए पैसा दाना सुन्तला ए अहिले त हामी दाजुभाइ सँग छम हजुर अब कौना कौना कुन्दरा पैसा दाना सुन्तला ए अहिले पनि यसरी नाचेछम गाएछम अर्को सालाको हुन्चाला ए म यहाँ हेर डाँडा पाखा कति राम्रो घाम लायो ए माया हेर डाँडा पारी कति राम्रो घाम लायो झगडा लगडा नगर हजुर आफ्नै मान्छे काम लाग्यो घाम लाग्यो जति जति झगडा गरे पनि रिस गरे पनि आफ्नै मान्छे काम लाग्यो ए माया कताबाट आयो पानी बोन राई गर्यो पानी बोन राई गर्यो सक्यो हजुर अब विषय मात्रै छ एक कति छोरा खाइ गर्यो गरेको त ब्रह्मै दस रुपियाँ मात्रै रहेछ भराइ कति ए मम्मीलाई थप्ने इच्छा रहेछ मेरो खल्तीमा केही छ कि जाँच्न मनलाई हेर्दैन अचल भोलि बुढा बुढीलाई हेर्छ एक खुर्ती खोल खलाच भयो एक दसैँ रुपियाँ दिनीले दाना पनि आयो दाना आयो भुसुकै आयो पहिलो पनि खेल्यो दाना आयो भुसुकै
जाना आयो घुसुकै ए जति पनि पैसा भाइले र छेमाले दिन्छन् तनि खुसुकै कान्छ भेरीले भ्या गर्ने अब छैन क्या गर्ने अब छैन क्या सुको पनि भोरियो पुगे होला दाइ ए बुहारी नल्याउँदा छोरोले भाँडा माझ्न पर्यो छोरोले भाँडा माझ्न सुन्नु न ए छोरोको खल्तीमा छ कि कतै अलिअलि जाँच्न पर्यो अलिअलि जाँच्न पर्यो ए खल्तीबाट झरिहाल्यो दसैँमा पनि हिले दसैँ भयो पानी पनि पर्यो नि साँच्चै हो कि माया पानी पनि पर्यो नि पानी पर्यो नि ए मेरो भाइ ओभरसियर इन्जिनियर खल्तीबाट लास्ट फेरि पनि सुख दुख मिठो मसिनो जे हुन्छ खाउरे हे साँचो हो कि माया खाउरे ए इन्जिनियर भन्दा त मेरो दाई कमान्डो लाउरे मिठो मसिनो घरमा जे पनि पाक्छ बुहारी भान्से छ जे पनि खाउरे साँच्चै हो कि साँच्चै हो नि मैले जे पनि खाउरे मेरो भाइ
भाई इंजीनियर ले भन्यो म पनि खुशी माने म पनि लाऊ रे हजुरको मनैमा साँच्चै हो कि माया के छ तिम्रो मनैमा ए भैली खेल्न आइयो हे इच्छा लामी धनैमा बाबुलाई पनि घर लाग्ने रहेछ दाई आउनु भएर यति रमाइलो भयो न यो त पुरानो भाका हो त हाम्रो यो त बिर्सन हुन्न यस्तो भाकालाई यो भाका गाएपछि मन शान्ति सुतेको मान्छे नि यिनीहरूले उठाएर हिँड हिँड भनेर भएको यस्तै यस्तै रमाइलो गरेको दाईको घर पनि हाम्रो जेठाजीले हिजोबाट ठुल्यामा गएर यस्तै रमाइलो गर्ने भन्नुभएको थियो हे हिमाल चुली पल्लोपट्टि छेङछेङ गर्ने खोला हे साँच्चै हो कि माया छ्याङछ्याङ गर्ने खोला हे बिचैमा दक्षिणा टिपेर हो नत्र कति झर्थ्यो होला कति झर्थ्यो होला कति झर्थ्यो होला कान्छा देवरको बिहामा गीत गाउँला त साँच्चै हो कि माया लागैले यति दान आयो हजुर इन्जिनियरको लाजैले हे माया पारी बन भारी बोक्दा बिसाको ए ए यति दाना हाल्यो भन्दा खुसी हो गिरी इसाको बनाईतिर गयो नि माया बनाईतिर गयो नि छोरा बुढा बुढी भइयो लो
दुबई लाग्ने भयो दाजु भाउजू आफन्त सबै जना भेट भयो मजाको ए आफ्नोलाई भएर मात्रै हो ए आफ्नोलाई भएर मात्र हो अरू टोलीलाई त 100 रुपियाँमै फिर्ता पठाएको कटाको पठाको साह्रो मजाको मुडा मुडी बोगाई ल्यायो यो खोला बैले साँच्चै हो कि माया बोगाई ल्यायो बैले ए जति पनि धन्दा छिना जम्मा भएको छ सबै घरले भोज खानि सबैले साँच्चै भने मैले भोज खानि सबैले नौलो भाका मिल्यो कि मिलेन मैले गाउन जानेन ए साँचो हो कि माया गाउन जानेन ए धेरै थोरै के छ खल्टीमा भित्र बस्न मानेन हे ज्योति पनि दान छिना भयो अब भयो भोलि पूर्ण यसरी नै पछि भोजमा सबै हामी भेट भयो भने त्यस सबै भेट गरौँला सम्पूर्ण सम्पूर्ण फुल फुल्यो गमस्ते गमस्ते बेला धोक दियो कि न ए भैलो आएर यस्तो दुःख दियो भनेर मैले पनि गाह्रो पिरो नमानिदिनु चाहिँ यो होला माया
माइला सानो सानो गाईको बच्चा किनी मैले ल्याएको हो त्यस्तो दुःख मानेर द्याएको होइन खुसी भएर ठुली मम्मी दान्दा छिना आयो रमको बोतल छुटाको ए सबै सँगै साथे किन होला खिल्लाको साँच्चै भने मैले किन होला खिल्लाको छोरा सानाबाट बिमारी छन् रम त भयो दिल्ली होइन होइन दाइ भएन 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 ए के अरे माइला भनिन्छ नि ए माइला अस्ति भर्खर किन बिर्स्यौ अस्ति भर्खर मैले खुसुको एक गिलास पिल्लाको हे दाना त छिन आयो रक्सी कता बौला हे भन अब हामी माया कहिले पनि तोड्ने नै कहिले पनि तोड्ने जान्दछिन आयो रम हामीले छोड्ने किन हो रा
किनफ्रो टोलाको ए जति पनि कुरा गरियो जे पनि कुरा गरियो ए ख्याल डटाले बोलाको छोरा कसो गर्ने होला हेर ओ अब तिमीले तातो पानी पिने हो सुन मेरो माइला सन बाबा बिमारी कताबाट दिनु मेरो माया तिमी कहाँ गई छौ कहाँबाट छुटेको लोबुआ रामको बोतल लिएर उठेको खानाबाट बिमारी छन् मेरो मन त रुन्या छ जाऊ बाबु भन्नु भयो मेरो बुवा उठ्नु उठ्नु भयो अब मलाई हुँदैन साह्रै हँसिलो हाम्रो कान्छा दाई नाच्न गाउन मागुरु हो नाच्न गाउन मागुरु हो भेट भएको छ रमाइलो त अब सुरु हो
न ए दिदीसँग मागै चापी अब कान्छाले के गर्नु बाबा हेर्न आउनुपर्छ है त तङ्ग्रे त म्युजिकलले पनि मान्छेलाई धेरै माथि प्रेसिङ बनाउँछ है माथि ट्रिटमेन्ट राजाको खजुरले राजाको खजुरले ए भर्खर बुवा उठ्नु भयो केही भन्नु छ कि हजुरले रक्सीको बदलामा ए मेरो बुवा कहाँ हुनुहुन्छ हुन्छ भन्दा भन्दै अहिले भकर हराको गीतले भन्नु गीत बनाएर पठाउनु मुखले पठाएर गीतले पठाउनु सर कति बज्यो अहिले ए गाई ब्यायो मेरो दुतै गयो गाबुमा छैन हेर्नु छोरा दुःख कति गाह्रो नमान बाबुमा अब त थप्ने पनि होइन अब भित्र राखौँ अघि यहाँ राख अब भित्र राख काट्यो कहिले बुवाको आशी दिनु भयो ल राम्रोसँग सबैले एकचोटि उ गर है भैली राम्रोसँग भन है किन झारेको त नि किन दिनु होला के छोराहरूले रमाइलोको लागि पो गीत गर्नुभएको यही त होला रमाइलो हामीलाई पनि पैसा दिएर मात्रै रमाइलो गर्ने मनोरञ्जन हुन्छ र राम्रो भन्नु के तपाईँ
बिदाबादी भएर जान्छ कि